नमस्ते, म अट्युस अन स्टडीबाट बोल्दैछु र म आज संविधानको बारेमा केही बोल्न गइरहेकी छु। र आज मैले संविधानको बारेमा परिचय, किन यो मूल कानुन हो, संविधानको वर्गीकरण, संविधानका स्रोतहरू, संविधानवाद, संविधानको उद्देश्यहरू, संविधानको महत्त्व तथा आवश्यकता र संविधानको निर्माण प्रक्रियाबारे यहाँ प्रस्तुति दिन गइरहेकी छु। जनताले रोजेको राजनीतिक दर्शन, इच्छा र आकांक्षालाई आकार र विषयवस्तु दिने र राज्यका आधारभूत सिद्धान्तहरूलाई समेट्ने राजनीतिक प्रकृतिको वैधानिक मूल कानुनी दस्तावेज संविधान हो। संविधानले राज्यको विद्यमान शासन पद्धतिको स्वरूप निर्धारण गर्ने, त्यसका प्रमुख अङ्गहरूको स्थापना गरी अधिकार र शक्ति सुम्पिने र नियन्त्रण गर्ने सीमा समेत परिभाषित गरेको हुन्छ। यसर्थ संविधान सरकारको शक्ति तथा कर्तव्य र जनताको अधिकारलाई सुनिश्चित गर्ने कानुनी आधार हो। संविधान राज्य व्यवस्था सञ्चालन गर्ने आवश्यक कानुनी आधार मात्र नभई जनताको अधिकार र दायित्व प्रत्याभूति गर्ने महत्त्वपूर्ण लिखित पनि हो। यसले राजनीतिक प्रणालीको आधारभूत संरचनाको खाका कोर्नुका साथै राज्यका प्रमुख अङ्गहरूको स्थापना, जनताको मौलिक हकहरूको प्रत्याभूति, राजनीतिक आर्थिक अधिकारहरूको सुनिश्चितता, राज्यको शासकीय स्वरूप निर्धारण, राज्यका अङ्गहरू बीच शक्तिको पृथकीकरण र सन्तुलन लगायतका अन्य सञ्चालनका महत्त्वपूर्ण विषयहरू समेटेको हुन्छ। यो देशको सर्वोच्च सार्वभौमिक शक्तिशाली निकायबाट निर्मित हुने गर्दछ। यो राज्यका अङ्गहरूको अधिकार, शक्ति तथा नियन्त्रणको स्रोत पनि हो। यो जनताको अधिकारको पनि स्रोत हो। कुनै पनि देशको संविधान उक्त देशको मूल कानुन मानिन्छ, किनकि कानुन निर्माण गर्ने विधायकी अङ्गलाई संविधानले नै निर्माण गर्छ। सार्वभौम सत्ता एवं राजकीय सत्ता निहित अधिकार प्रयोग गरी संविधान निर्माण हुने, सरकारका अङ्गहरूको रूपरेखा, शक्ति र मुख्य कार्यहरूको वर्णन, राजनैतिक, प्रशासनिक, आर्थिक एवं अन्य पक्षको मार्गदर्शन गर्ने, राज्यको नीति तथा निर्देशक सिद्धान्त प्रष्ट पार्ने र संविधानसँग बाझिने अन्य कानुन स्वतः अमान्य वा बदर हुन्। संयुक्त राज्य अमेरिकाको संविधानलाई सबैभन्दा पुरानो लिखित संविधान मान्न सकिन्छ। उक्त संविधानको नाम द आर्टिकल्स अफ कन्फेडरेसन एन्ड पर्पेचुअल युनियन हो। उक्त संविधानको मस्यौदा सेकेन्ड कन्टिनेन्टल कङ्ग्रेसद्वारा सन् 1776 तथा 1777 बीचमा तयार गरेको थियो भने सन् 1781 सम्ममा सम्पन्न भइसकेको थियो। संविधानको वर्गीकरण। संविधान जनताले चाहेको राजनीतिक इच्छा, दर्शन र आकांक्षालाई प्रतिबिम्बित गर्ने र राज्यका आधारभूत सिद्धान्तलाई समेट्ने राजनीतिक प्रकृतिको कानुनी दस्तावेज हो। संविधानको वर्गीकरण यसको प्रकृति, राज्यको स्वरूप वा ढाँचा, संशोधनको लचकता आदिका आधारमा गर्न सकिन्छ। संविधानको प्रकृतिको आधारमा लिखित र अलिखित। कतिपय लिखित संविधानहरूको स्रोत अलिखित मूल्य, मान्यता एवं प्रथा परम्परा हुन्छ भने लेखाबद्ध भएको अलिखित संविधान भएका मुलुकहरूको संवैधानिक स्रोत लिखित हुन्छन्। जस्तै संयुक्त राज्य अमेरिकाको लिखित संविधान छ भने संयुक्त राज्य युके को अलिखित संविधान छ। एकात्मक र संघात्मक। यो चाहिँ राज्यको स्वरूपको आधारमा हो। एकात्मक यस्तो संविधान भएको मुलुकमा राज्यको शासन शक्ति पूर्ण रूपमा संवैधानिक रूपबाट नै केन्द्र सरकारमा हुन्छ भने संघात्मक भएको स्वरूपको संविधानमा चाहिँ एउटै केन्द्रमा मात्रै शासकीय शक्ति सीमित नराखी केन्द्र र राज्य प्रान्त दुवैमा रहने व्यवस्था छ। संशोधनको आधारमा कठोर र नरम हुन्छ। कठोर संविधानमा चाहिँ संशोधन गर्न लामो प्रक्रिया हुने र संशोधन गर्न कठिन हुने कठोर प्रकृतिको संविधान हो। र सामान्य कानुन यस्तै जस्तै छोटो र सरल प्रक्रियाबाटै संशोधन गर्न सकिने नरम प्रकृतिको संविधान हो। संविधानका स्रोतहरू। संविधान निर्माण गर्दा विभिन्न किसिमका दस्तावेजहरू, कानुनी निर्णयहरू, संसदबाट पारित ऐन, विधेयक लगायत
विभिन्न पक्षको अध्ययन गरी ती कानुनी दस्तावेजहरूलाई कानुनको स्रोतको रूपमा लिइन्छ। संविधानका विशेष स्रोतहरू यस प्रकार रहेका छन्। विधायन यो संसद वा संसदले अधिकार प्रत्योजित गरेको अन्य निकायबाट निर्मित हुने कानुन हो। विधायकलाई कानुनको सबैभन्दा भरपर्दो र दिगो स्रोतको रूपमा लिइन्छ, किनभने यो जनताले आफ्नो मर्म, इच्छा, भावनाहरू एकजना मान्छेलाई दिएर त्यो मान्छेहरू गएर उनीहरूको इच्छा अनुसार संविधान बनाउनु पर्ने हुने भएकोले यो एकदमै महत्त्वपूर्ण स्रोतको रूपमा लिइन्छ। नजिर यो अदालतको न्यायिक निर्णयबाट प्रतिपादित सिद्धान्त हो जुन कानुन सरह लागू हुन्छ। संसदले अथवा व्यवस्थापिकाले अर्को कानुन नबनाएसम्म यसलाई नै कानुन सरह लागू गरिन्छ। नजिर अभिलेख अदालत वा सर्वोच्च अदालतबाट मात्रै प्रतिपादित हुन्छ। नेपालमा सर्वोच्च अदालतलाई मात्र अभिलेख अदालतको रूपमा लिएको हुनाले सो अदालतको निर्णयलाई मात्रै नजिरको रूपमा लिइन्छ। प्रथा परम्परा कुनै पनि स्थानका मानिसले परापूर्व कालदेखि निरन्तर अवलम्बन गर्दै आएका तथा प्रचलनमा ल्याएका मान्यता, चालचलन, संस्कार, रीतिरिवाज तथा सामाजिक एवं सांस्कृतिक व्यवस्थालाई नै प्रथा परम्परा भनिन्छ। यसमा एकरूपता, स्थिरता र निरन्तरता, लामो सामाजिक अभ्यास, वैधानिकता प्राप्त, नैतिकता र सर्वस्वीकार्यता भएको कारण यसलाई स्रोतको रूपमा लिएको हो। तर यो पनि बुझ्नुपर्छ कि प्रथा परम्परामा भएका राम्रा कुराहरूलाई स्रोतको रूपमा लिइन्छ, तर नराम्रो प्रथा परम्परालाई चाहिँ रूपान्तर गरेर राम्रोमा ढालेर मात्रै त्यसलाई संविधानको स्रोतको रूपमा ल्याउनुपर्छ। करारजन्य कानुन करारमा रहँदा पालना गर्नुपर्ने कानुनलाई पनि संवैधानिक स्रोतको रूपमा लिन सकिन्छ। विद्वानहरूका लेख तथा विचारहरू विद्वानहरू आफ्नो आफ्नो क्षेत्रमा दक्ष हुन्छन् र उहाँहरूका लेख तथा विचारहरू संविधान निर्माणको क्रममा सहयोगी स्रोतको रूपमा ठहरिन्छ। अन्तर्राष्ट्रिय अदालतका फैसलाहरू कुनै दुई वा दुईभन्दा बढी राष्ट्रबीचको सहमति तथा सम्झौतामा अन्तर्राष्ट्रिय मुद्दा मामिला सुल्झाउनकै लागि अन्तर्राष्ट्रिय अदालत बनेको हुन्छ र यसका लागि संयुक्त राष्ट्रसङ्घको कोर्ट अफ जस्टिस, युरोपियन कोर्ट अफ जस्टिस, इन्टरनेसनल क्रिमिनल कोर्ट आदिहरू अन्तर्राष्ट्रिय अदालतका नमुनाहरू हुन् र यसै अदालतका फैसलाहरूलाई पनि संविधानको स्रोतको रूपमा लिन सकिन्छ। सन्धि सम्झौताहरू कुनै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई पनि संविधानको स्रोतको रूपमा लिन सकिन्छ। संविधानवाद संविधानको आधारभूत सिद्धान्त र विचारधारा हो। यो राम्रो संविधानमा समेटिनुपर्ने अति आवश्यक गुणहरूलाई जनाउँछ, तसर्थ यसले संविधानको स्तर मापन गर्ने काम पनि गर्दछ। यसले स्वेच्छाचारिता र निरङ्कुशताको नियन्त्रण गर्दै असल, उत्तरदायी, जवाफदेही र सीमित सरकार वकालत गर्ने हुँदा यो लोकतान्त्रिक सरकारको मेरुदण्ड पनि हो। संविधानवादका आधारशिला संविधानवादले एकातिर सरकारको शक्तिमाथि संविधान बमोजिम सीमा निर्धारण गरेको हुन्छ भने अर्कोतिर सरकारलाई राज्य व्यवस्था सञ्चालन गर्ने वैध आधार खडा गरिदिएको हुन्छ। यसका लागि संविधानवादमा देहाय बमोजिमका आधारशिलाहरूले भूमिका खेलेका हुन्छन्। संविधान मूल कानुन हो र अन्य बाँझिने कानुन सर्वोच्च न्यायालयबाट बदर हुन्छ। शक्ति पृथकीकरण र शक्ति सन्तुलनको व्यवस्था हुनुपर्छ। स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका हुनुपर्छ। न्यायिक पुनरावलोकन हुनुपर्छ। सीमित, उत्तरदायी र जवाफदेही सरकार हुनुपर्छ। स्वतन्त्र, निष्पक्ष र धाँधली रहित निर्वाचनको सुनिश्चितता हुनुपर्छ।
शक्ति र अधिकारको विकेन्द्रीकरण हुनुपर्छ। कार्यपालिकालाई बढी उत्तरदायी बनाउन संवैधानिक निकायहरूको व्याख्या हुनुपर्छ र संविधान संशोधनको पनि व्यवस्था हुनुपर्छ। संविधानको महत्त्व वा आवश्यकता। राज्य सञ्चालनको सम्पूर्ण प्रक्रिया र व्यवस्थापन गर्ने मुख्य दस्तावेज सहितको सर्वोच्च कानुनका रूपमा रहेको संविधानको आवश्यकतालाई यस प्रकार बुदागत रूपमा प्रस्तुत गरिएको छ। जनताले रोजेको राजनीतिक दर्शन, इच्छा र आकांक्षाले विषयवस्तु दिन्छ। राज्यको विद्यमान शासन पद्धतिको स्वरूप निर्धारण गर्छ। राज्यका प्रमुख अङ्गहरू स्थापना गरी सोको अधिकार, शक्तिको विभाजन तथा नियन्त्रण पनि गर्छ। राज्य सञ्चालन प्रणालीमा सुनिश्चितता ल्याउँछ। राज्यको परराष्ट्र नीति तथा आर्थिक नीतिको निर्धारण गर्छ। सरकारले अभ्यास गर्न सक्ने निरङ्कुश शक्तिमाथि नियन्त्रण गर्छ। राज्यका अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीच शक्ति सम्बन्धको निर्धारण गरी शक्ति पृथकीकरण तथा सन्तुलन गर्ने व्यवस्थापन गर्छ। राज्यको शासकीय स्वरूप निर्धारण गर्छ। द्वन्द्वरत पक्षहरूबीच एकता गराई दीर्घकालीन शान्ति कायम स्थापना गर्छ। राष्ट्रिय एकता सुदृढ गर्छ। जनताका बढीभन्दा बढी अधिकार सुनिश्चित गर्दछ। बदलिएको परिवेश र आवश्यकता अनुसार राष्ट्रलाई नयाँ गति दिन्छ। चलिरहेको शासन पद्धति कुनै कारणबाट ब्रेक भएमा फ्रेस स्टार्ट गर्छ। संविधानको निर्माण प्रक्रिया। नेपालको संविधान निर्माण प्रक्रियालाई देहाय बमोजिम चरणबद्ध रूपमा उल्लेख गरिएको छ। सबभन्दा पहिला त सभापति चयन तथा कार्यशर्तहरू तयार गरी विषयगत समितिको गठन गरिन्छ। त्यसपछि छलफल, राय, सुझाव तयार गरी प्रारम्भिक मस्यौदा तयार गरिन्छ। मस्यौदालाई अन्तिम रूप दिइन्छ। राजपत्रमा प्रकाशित गरी छलफलको माध्यमबाट जनमतको सङ्कलन, सुझाव सहितको जनमत सङ्कलन गरेपछि विस्तृत प्रतिवेदन समितिले संविधान सभामा पेश जनताको राय बमोजिम पहिलो मस्यौदा तयार गरी विधेयक समितिमा पेश, संविधान सभामा दफावार छलफल गरी पारित, राष्ट्रपतिबाट नेपालको संविधान घोषित। यति जानकारी दिँदै म यो भिडियो समाप्त गर्दछु। कृपया यो भिडियो लाइक, शेयर र च्यानल सब्स्क्राइब गरिदिनुहोला। साथै छुटेका जानकारी, त्रुटिहरू वा बुझ्न गाह्रो भएमा कमेन्ट बक्समा लेख्नुहोला। हामी त्यस्ता जिज्ञासा मेट्ने प्रयासरत रहनेछौँ। धन्यवाद।